विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा यो फिल्मले नोमिनेसन मात्र पाएन, यो फिल्मले अवार्ड पनि जित्यो। त्यसकारण पनि अधिकांश नेपाली सिनेफाइलहरूले यो फिल्मको प्रतीक्षा निकै लामो समयदेखि गरिरहेका थिए। आज फाइनल्ली यो फिल्म आफ्नो घर आफ्नो देशमा रिलिज भएको छ। तर जुन एक्सपेक्टेसन नेपाली सिनेफाइलहरूको यो फिल्मलाई लिएर थियो, के यो फिल्मले त्यो एक्सपेक्टेसनलाई मिट गर्छ त? के यो फिल्म नेपाली फिल्म इन्डस्ट्रीमा एउटा कोसे ढुङ्गा साबित हुन्छ त? जान्नेछौँ आजको भिडियोमा। सधैँ चाहिँ आज पनि हामी यो फिल्मलाई स्पोइल नगरी तिनवटा च्याप्टरमा एक्सप्लोर गर्नेछौँ र यो फिल्म तपाईँको लागि हो या होइन भनेर राम्रोसँग बुझ्ने प्रयास गर्नेछौँ। त्यसैले आउनु सुरु गरौँ हाम्रो पहिलो च्याप्टर पोजिटिभ पोइन्ट्स। बिनिता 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 फिल्ममा एउटा सिन छ जहाँ बिनिताको क्यारेक्टरले एउटा चिठी पढ्छ र लिटरल्ली त्यो सिनमा मैले मेरो आँसु रोक्न सकेको थिइनँ। अहिले पनि त्यो सिन सम्झँदा मलाई गुजबम्प आइरहेको छ। त्यस्तो नेचुरल, त्यस्तो पावरफुल थियो बिनिताको पर्फर्मेन्स त्यो सिनमा। बिनिताको पर्फर्मेन्स त्यो सिनमा मात्र होइन, इन्टायर फिल्ममा नै एकदमै राम्रो छ। दाग लगाउन मिल्ने कुनै ठाउँ नै छैन। जस्तो पर्फर्मेन्स बिनिताको यो फिल्ममा छ, त्यस्तो पर्फर्मेन्स हामीले एकदमै बिरलै हेर्न पाउँछौँ। मैले नेपाली फिल्म इन्डस्ट्रीको मात्र कुरा गरेँ होइन, मैले इन्टायर वर्ल्ड वाइड फिल्म इन्डस्ट्रीको कुरा गरेको। यो फिल्ममा बिनिताको जुन क्यारेक्टर छ, त्यो क्यारेक्टरलाई जसरी पोर्ट्रे गर्नु पर्थ्यो, बिनिताले एक्ज्याक्ट त्यसरी नै यो क्यारेक्टरलाई पोर्ट्रे गरेकी छिन्। टोटल जस्टिस गरेको छिन् आफ्नो क्यारेक्टरलाई। यदि तपाईँलाई याद छ भने मैले महेशलाई प्रसाद 2 महेशको पर्फर्मेन्सको लागि क्रिटिसाइज गरेको थिएँ। त्यही फेरि आज महेशको जुन पर्फर्मेन्स छ यो फिल्ममा, त्यो पर्फर्मेन्सको तारिफ गर्न मसँग कुनै शब्द नै छैन। बडी ल्याङ्ग्वेजदेखि भोइस टोनसम्म सबै कुरालाई पर्फेक्टली ब्यालेन्स गरेर महेशले आफ्नो क्यारेक्टरलाई यो फिल्ममा पोर्ट्रे गरेका छन्। एन्ड महेश, यु मेड मी प्राउड ब्रदर। यो फिल्मको सिनेमाटोग्राफी सिनेमाटोग्राफी जस्तो फिल नै हुँदैन। कुनै एउटा आर्टिस्टले आफ्नो इमेजिनेसनको गहिराईमा पुगेर गरेको पेन्टिङ जस्तो फिल हुन्छ। यो फिल्ममा कतिपल्ट क्यारेक्टरहरू स्तब्ध भएर उभिरहेका हुन्छन् र त्यति बेला उनीहरूले केही नबोले पनि क्यामेरा मोमेन्टले जे जे बोल्न पर्ने हो त्यो सबै बोलिरहेको हुन्छ। कतिपल्ट त क्यामेराले क्लोजअप सटमा क्यारेक्टरलाई फलो गरिरहन्छ र जब क्यारेक्टर रोकिन्छ तब बिस्तारै क्यामेरा जुम आउट हुँदै जान्छ। आई मिन फ्यान्टास्टिक यार। यो फिल्ममा जसरी सिनहरूलाई क्यामेरामा कैद गरिएको छ, त्यसले मात्र पनि तपाईँलाई गुजबम दिन सक्छ। यो फिल्मको सिनेमाटोग्राफी यति राम्रो छ कि तपाईँले यो फिल्मलाई म्युट गरेर हेर्नुभयो भने पनि तपाईँलाई यो फिल्म राम्रो लाग्छ। त्यस्तै यो फिल्मको ब्याकग्राउन्ड स्कोर, एडिटिङ, लाइटिङ, सेट डिजाइन, कस्ट्युम डिजाइन पर्फेक्ट छ भन्न चाहिँ मिल्दैन, तर एक्सिलेन्ट चाहिँ पक्का छ। अनि यो फिल्मको स्क्रिन प्ले, यो फिल्मको गहना हो, एउटा पर्फेक्ट स्क्रिन प्लेको यो एउटा इक्जाम्पल हो। यदि तपाईँलाई यो फिल्मको हिरो महेश हो जस्तो लाग्छ भने नि, होइन, महेश केवल एउटा एक्टर हो। यो फिल्मको रियल हिरो, यो फिल्मको राइटर प्लस डिरेक्टर विक्रम सापकोटा हो। जसरी डिरेक्टरले आफ्नो कास्ट एन्ड क्रिउलाई ह्यान्डल गरेका छन्, जसरी एउटा सामान्य सुनिने स्टोरीलाई डिरेक्टरले सिल्भर स्क्रिनमा प्रस्तुत गरेका छन्, त्यसको लागि यो फिल्मको डिरेक्टरलाई जति तारिफ गरे पनि त्यो कम नै हुन्छ। यो सब कुरा गर्दा गर्दै यो फिल्मको नराम्रो पक्ष चाहिँ के हो त नि, आउनुहोस् बुझौँ हाम्रो अर्को च्याप्टर नेगेटिभ पोइन्ट्समा। यो फिल्मको सबैभन्दा ठुलो र एक मात्रै नराम्रो पक्ष भनेको, यो फिल्म एकदमै बिगवाला रियालिस्टिक भइदियो। मतलब यो फिल्मलाई चाहिँ निकै रियालिस्टिक तरिकाले खिचिएको छ। जस्तै यदि कुनै सिन रातको छ भने तपाईँलाई त्यो सिन हेर्दाखेरि अन्धकार महसुस हुन्छ, त्यो सिन त्यसरी नै खिचिएको छ, जसले गर्दाखेरि तपाईँले स्क्रिनमा के भइरहेको छ त्यो प्रष्ट देख्न सक्नुहुन्न। अब यसले गर्दा चाहिँ केही अडियन्सहरू यो फिल्मबाट डिस्ट्र्याक्ट हुन सक्छन्। ठिकै छ, यो सबको तात्पर्य चाहिँ के हो त नि, बुझौँ हाम्रो अर्को च्याप्टर कन्क्लुजनमा। यो फिल्म चाहिँ एउटा पुरानो रक्सी जस्तै हो। यदि तपाईँले पिउनुहुन्न भने तपाईँलाई वास्ता लाग्दैन, तर यदि पिउनु भयो भने तपाईँलाई यसले आफ्नो नसामा मदहोस गराउँछ। यदि अझै यो फिल्म हेर्न जाउँ कि नजाउँ भनेर सोच्दै हुनुहुन्छ भने जानुस्, यो फिल्म हेर्न जानुस्। आफू मात्रै नजानुस्, आफ्नो साथीभाइलाई पनि लिएर जानुस्, आफ्नो परिवारलाई पनि लिएर जानुस्, किनकि यस्तो फिल्म बारम्बार हेर्ने मौका आउँदैन। अब हल्कारा जस्तै एउटा फिल्म रिकमेन्ड गर्नुपर्दा चाहिँ म मेरो हिरो ब्रेन्डन फ्रेजरको मुभी द व्हेल रिकमेन्ड गर्छु। द व्हेल पनि हल्कारा जस्तै एउटा कमिङ अप एज मुभी हो। यसको पनि स्टोरी सिम्पल छ, तर यसको पनि स्क्रिन प्ले, डिरेक्सन र एक्टरहरूको पर्फर्मेन्स ब्रिलियन्ट छ। यो सब कुरा गर्दा गर्दै महेशको नै योभन्दा अगाडि रिलिज भएको फिल्म प्रसाद 2 रिभ्यू हेर्न चाहनुहुन्छ भने यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला र ज्याकी आइएम 21 किन फ्लप भयो भनेर बुझ्नको लागि यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला। साथसाथै अझै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र हेर्दै गर्नुहोस् आशिष के रिभ्युज।